तपाईलाई शरम लाग्नु पर्छ, तालेलाई बम हानेर मार्नु भो। अहिले एमसीसी पास गर्छु भन्ने दलालहरूको तपाईँ दलाल भएर बढ्दै हिँड्नुहुन्छ। ल आउनु साथी खोलेर आउनुहोस् यहाँ। ज्ञानेन्द्र साई नहुँदो भने एमसीसीका दलालहरू यिनीहरूलाई घाँटी समातेर पछार्नु पर्छ। यो देशलाई बर्बाद पार्ने एउटै पार्टी छ भने राजनैतिक रूपबाट बर्बाद पार्ने नेपाली कांग्रेस पार्टी हो। घाटी केपी शर्मा ओली हो, घाटी शेरबहादुर देउबा हो। यो देश तपाईँको चाहिँ यो मरिसक्यो, मारिसक्यो। एमसिसी नेपालको लागि होइन, भोलि यो देश अफगानिस्तान बन्छ, लिबिया बन्छ। नेत्र विक्रम चन्द विप्लव जी तपाईँ कहाँ हुनुहुन्छ? कमले थापाले चाहिँ खायो खायो एमसिसीको लागि साथी पिटेर हिँड्यो। नेपाल आमा रोएको बेला आज ढुकुटी मण्डपमा ताण्डव नृत्य, अस्ति तपाईँको चितवनमा कुम्भ मेला, संसदबाट देश बेच्न पाइँदैन, बरु जेल बस्छौ। यो देशलाई बचाउनका लागि आज अमेरिकन साम्राज्यवादले जरा गाडेको छ, जबरजस्ती दिने रे। एमसीसी मुर्दाबाद, हामी एमसीसी को विरुद्धमा छौ। एमसीसी खारेज गर्, खारेज गर, खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो नेपाली कांग्रेस पार्टीले कहिले माया गरेन देशमा? कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो। यदि शेरबहादुर देउवालाई आज भिरकुटी मण्डपबाट एमसीसी खारेज गर भनेर दबाब दिनुहुन्न भने तपाईँ काङ्ग्रेसको कार्यकर्ता होइन कि देउवाको कार्यकर्ता हो। हाम्रो अब आमसभा हुनेछ, आज पहिलो आन्दोलन हो, यो व्यापक रहनेछ, देशभरि विस्तार हुनेछ र 28 गते सदनको कार्यसूचीमा राखियो भनिएको छ। हामी आग्रह गर्न चाहन्छौँ सदनको कार्यसूचीमा नराखी खारेज गर्न। एमसीसी खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रगति सम्झौता खारेज गर, खारेज गर, खारेज गर। देश तत्त पाइदैन, पाइदैन, पाइदैन। राष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गो बैक अमेरिका, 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 गो बैक अमेरिका। अनुदान चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राष्ट्रगति सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रगति सम्झौता खारेज गर, खारेज गर, खारेज गर। अलिकति मेरो अगाडि उपस्थित नेपाललाई माया गर्ने तपाईँहरू देशप्रेमी नेपालीहरू, विशेष गरेर तपाईँ युवा युवतीहरू, तपाईँहरूलाई मेरो नमस्कार छ, सलाम छ, सम्मान छ। यो देशमा, यो देशलाई तपाईँको माया गर्ने, यो देशलाई बर्बादी हुँदाखेरि पनि यो सडकमा उत्रने, यो देशको लागि विरुद्धमा उपस्थित सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैमा मेरो नमस्कार छ, सलाम छ, आशीर्वाद छ। यो देशमा यो विषलाई अमृत भन्नेहरू, विषलाई विष भन्न नसक्नेहरू प्रधानमन्त्री भएका छन्। सबैभन्दा पहिला म यो देशमा म कुनै पनि राजनीतिक पार्टी मेरो लागि
आफ्नो छैन, मेरो लागि दुश्मन छैन। म भन्छु यो देशको इतिहास मैले पढ्दा धेरै इतिहास पढे, मैले टिस्टादेखि काङ्गडासम्म मैले हिँडे, हिँड्दाखेरि यो देश बिगार्ने यो देशलाई बर्बाद पार्ने एउटै पार्टी छ भने राजनैतिक रूपबाट बर्बाद पार्ने नेपाली काङ्ग्रेस पार्टी हो। यो नेपाली काङ्ग्रेस पार्टीले कहिले माया गरेन देशमा, यो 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 एमसिसी पनि नेपाली काङ्ग्रेसको अहिले पेवा भएको छ। माफ गर्नुहोला तपाईँहरूले काङ्ग्रेसलाई माया गर्नुहोस्, म भन्दैछु कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, तपाईँको पटक पटक नेपालमा 18 सालमा बन्दुक लिएर भारतले पठाएको बन्दुक लिएर नेपाली मार्न आउँछ दुनियाँ गर्छ, हुँदा हुँदा अहिले नेपाली काङ्ग्रेसको प्रधानमन्त्री जो एउटा अमेरिकन पपेट, जो एउटा अमेरिकन दलालले चाहिँ अहिले एमसिसी पास गर्छु भन्दा भन्दा यही व्यक्तिलाई सर्वोच्च अदालत लागेर अहिले जुन एमसिसी पास गराउने जुन अहिले जालझेल भइरहेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले अमेरिकालाई गाली नगरौँ, म गोब्राग अमेरिका नभन्नु होला मित्रहरू, अमेरिका इन्डो पेसिफिक स्ट्राटेजीमा क्लियर छ, एमसिसीमा क्लियर छ, उसले कोही कुरा ढाँटेको छैन। ढाँटी केपी शर्मा ओली हो, ढाँटी शेरबहादुर देउबा हो, ढाँटी यो के अरे यो कार्की हो, अहिलेको चाहिँ यो काम के ज्ञानेन्द्र कार्की, यो यी लगायतका व्यक्ति हुन्, यी दलाल हुन्, यिनका तपाईँका प्राध्यापक डाक्टरहरू यिनीहरू फट्टाहरू हुन्, यिनीहरूले विषलाई अमृत भनिरहेका छन्। हेर्नुहोस् अहिले यो देशमा मारिसके सबैलाई, सबै खुवाएर प्यार ठुला घरे मिठाई, हेर्नुहोस् अहिले ठुला घरे मिठाई, तपाईँहरू अहिले युट्युबर नहुँदो हो भने यो देशमा, यो देशमा अनलाइन पत्रिका नहुँदो हो भने, ज्ञानेन्द्र साई नहुँदो हो भने, लगायत नहुँदो हो भने यो देश तपाईँको चाहिँ यो मरिसक्यो मारिसक्यो। हेर्नुहोस् तपाईँ ठुला घरे टेलिभिजनमा एमसिसीको विरुद्ध कोही बोल्छ, ठुला घरे पत्रिकामा कसैले लेख्छ? हेर्नुहोस् यो देश मर्न लागिसके, मर्न लागिसके। हेर्नुहोस् यो हामीले विरोध गर्नै पर्छ, यी एमसिसीका दलालहरूलाई पूर्व सुरक्षा कर्मी परिषद साथीहरू, तपाईँ इन्डियन आर्मीको हुनुहुन्छ नेपाली हुनुहुन्छ, ब्रिटिस आर्मीको हुनुहुन्छ नेपाली हुनुहुन्छ, सिङ्गापुरको पुलिस हुनुहुन्छ नेपाली हुनुहुन्छ, तपाईँ नेपाली सेनाको हुनुहुन्छ नेपाली हुनुहुन्छ, सशस्त्र प्रहरीको हुनुहुन्छ नेपाली हुनुहुन्छ, तपाईँ नेपाल प्रहरीको हुनुहुन्छ नेपाली हुनुहुन्छ, सबै तपाईँहरू नेपाली हुनुहुन्छ। भूतपूर्व बालवालाहरू, यी दलालहरूलाई ठिक पार्नुपर्छ। यो एमसिसी यत्तिकै पास गर्नु हुँदैन, यो राष्ट्रघाती छ, यसलाई आधीभन्दा पनि सुधार गर्नुपर्छ, यिनीहरूलाई घाँटी समातेर पछार्नुपर्छ, जनको अदालतमा पछार्नुपर्छ। यी बदमासहरू, मलाई दुःख लागेको छ मेरा देशका जनरल साहबहरू जो तपाईँ पूर्व हुनुभएको छ पेन्सन खानुहुन्छ, एउटा पूर्व प्रधान सेनापति धर्मपल वर्सिंह थापा, अर्को एउटा पूर्व प्रधान सेनापति प्यारजङ थापा, यी दुईटाले प्रश्न भने एमसिसी नेपालको लागि होइन। खोइ त अरू तपाईँहरू के हो, नेपालीको दलाल हो कि तपाईँहरू, तपाईँ विदेशीको दलाल हो, किन तपाईँहरू हाम्रा कुरा काटेर हिँड्नुहुन्छ? तपाईँ घर साहबहरू घर साहबहरू मित्रहरू, हेर्नुहोस् यतिखेर हो तपाईँको एउटा तपाईँ आमालाई बेस्या बनाउनुहुन्छ आफ्नो देशमाथि, तपाईँको विदेशीहरूले यत्रो गर्न खोज्दाखेरि पनि कोही बोल्दैन। यहाँ यी प्रेम सिंहले बोल्यो भने हाम्रा कुरा काट्छन्, यहाँ हाम्रा विभिन्न कुरा काट्छन्, यहाँ हामीलाई डर छैन। म तपाईँहरूको एउटा होस्टेमा हैसेमा आएको हो, तपाईँहरूले सम्झनुहोस्, मैले केही नदिए पनि म तपाईँहरूको एउटा साथ दिन सक्छु, म तपाईँको एउटा युवा छु भन्ने मैले महसुस गरेको छु। मित्रहरू, युवा युवतीहरू, आम मिडियाहरू, विशेष गरेर फेरि पनि भन्छु, तपाईँ युट्युबरहरूलाई तपाईँहरूलाई धन्यवाद छ, देशको अस्मिता तपाईँले जोगाउनु भएको छ, अनलाइनका खबरका तपाईँको तपाईँहरूलाई धन्यवाद छ। हेर्नुहोस् मैले धेरै टाइम लिएर हुँदैन यो ठाउँमा भन्दा, यो एमसिसी यसलाई सुधार नगरिकन
उनलाई चाहिँ लागू गर्नै हुँदैन। यो भोलि यो देश अफगानिस्तान बन्छ, लिबिया बन्छ, यो देश गएर तपाईँको युद्धभूमि बन्ने छ। यो बनाउने काम चाहिँ शेरबहादुर देउवाको हो, यो केपी शर्मा ओलीको हो। अर्को कुरा अन्तमा, मित्र विक्रम चन्द विप्लव जी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई शरम लाग्नुपर्छ। तपाईँले एउटा टेलिकमको अफिसको पालेलाई बम हानेर मार्नुभयो, अहिले एमसिसी पास गर्छु भन्ने दलालहरूको तपाईँ दलाल भएर बढ्दै हिँड्नुहुन्छ। ल आउनु साथी, खोलेर आउनुहोस् यहाँ। तपाईँलाई मेरो आह्वान छ, च्यालेन्ज छ, यो देश बचाउनुको लागि विप्लवजी तपाईँ मुसा भएर दुलाभित्र बस्नुहुन्छ भने तपाईँलाई धिक्कार छ। अर्को कुरा, अब हामीहरूले यो म भन्छु, राष्ट्रवादी मित्रहरू, राष्ट्रवादी तपाईँहरू जो संस्थाहरू हुनुहुन्छ, तपाईँहरू लुकेर हिँड्नु भएको छ। मैले सुनेको छु राजाको के अरे, मैले गरेछन् मैले भारतको विरोध नगर्नु रे, एमसिसीको विरोध नगर्नु रे भन्ने मैले कता कता गाइदिन सुनेको छु। मैले सुनेको कुरा हो, तर अहिले भर्खरै हाम्रो एकजना भाइ आउनुभयो युवा शक्ति पार्टीको। यस्तो नहोस्, यस्तो नहोस्। देश बचाउन पर्दाखेरि हाम्रा राजाले, हाम्रा जनताले बोल्नै पर्छ। एमसिसी यो देशको लागि यो खराबी छ। अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका भर्खरका राजेन्द्र लिङदेनजी, तपाईँको भनाइ के हो? कमले थापाले चाहिँ खायो खायो एमसिसीको लागि साथी पिटेर हिँड्यो, अब हिन्दू धर्म खायो गाई खायो भन्दा तपाईँ एउटा लिम्बूको छोरो प्रश्न हुनुहोस्। र अब मैले अन्तमा भने, भाइ बहिनीहरू, दाजुभाइहरू, पूर्व सुरक्षाकर्मीहरू, यो एमसिसी हामीले टेबल गर्न दिनु हुँदैन, यसलाई खारिज गराउनु पर्छ। र अन्तमा, यो नेपाली सेनाको पेन्सन 20 वर्षबाट 16 वर्ष भयो, नेपाल सशस्त्र नेपाल प्रहरी र सशस्त्र प्रहरीको तल्ला जवानहरूको पनि यो पेन्सन 16 वर्षमा झारिनुपर्छ। यसको गृहकार्य होस्, यसको आइजिपीले गरून्, गृह सचिवले गरून्, गृहमन्त्री गरून्, यो एमसिसी यत्तिकै पास गर्नु हुँदैन, यसलाई संशोधन गर्नुपर्छ, अन्यथा एमसिसी मुर्दाबाद। जय नेपाल, जय नेपाल, जय नेपाल। हामी यो पार्टीहरूको कुम्भ मेला र तण्डव यात्रा भएको बेला हामीले एमसिसी विरुद्धको आन्दोलन गरेका छौँ। यो मास हामीलाई जनमानसको कुरा होइन, कुरा एजेन्डाको हो। हामी एमसिसीको विरुद्धमा छौँ। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? त्यही भएर सबैले एकै स्वरमा भनौँ, एमसिसी खारेज गर्, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर, देशद्रोही मुर्दाबाद, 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 सेरे तेरे पाराले दुःख पायो साराले। अहिले आग्रह गर्न चाहन्छु हामी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीलाई, तपाईँ एमसिसीका विरुद्धमा आउनुहोस्। यो राष्ट्रघाती छ। तपाईँ यदि नेपाली जनता र नेपाली काङ्ग्रेसको कार्यकर्ता एमसिसीको समर्थनमा यदि छौ भने भोलि तपाईँका चेलीबेटीहरू बलात्कारी धुँदाखेरि भुल्न पनि पाउँदैनौ, नरुन म अनुरोध गर्छु यहीबाट। आज जहिले पनि हामीले अधिकार र कर्तव्यको कुरा गर्छौँ, जहिले पनि हामी अधिकार मागिरहेका हुन्छौँ, जहिले पनि मलाई यो चाहियो, हलानो चाहियो, फलानो चाहियो भनिरहेका हुन्छौँ, तर आज नेपाल आमा रोएको बेला, आज भेकुटी मण्डपमा ताण्डव नृत्य, अस्ति तपाईँको चितवनमा कुम्भ मेला, भोलि माओवादीको हेटौडामा अर्को प्रचण्ड यात्रा, यसैका लागि देशका जनताले भोट दिएर सरकारको तलब खाएको हो। हामी जनताले पटक पटक सोच्नुपर्ने, आज एमसिसी ल्याएर देश बेचिहाल्छन् कि, लिपु लेग लिम्पिया द्वारा काला पानी बेचिहाल्छन् कि, आज तपाईँको सुस्ता बेच्छन् कि, जहिले पनि चनाखो भएर बस्नुपर्ने, अनि यिनलाई सत्यका लागि बनाएको संसदबाट देश बेच्न पाइँदैन। पटक पटकको राष्ट्रघाती आन्दोलन अगाडि बढाउन, राष्ट्रघाती एजेन्डाहरू अगाडि बढाउन पाइँदैन। त्यही भएर सबै आज नागरिक आग्रह गर्न चाहन्छु, एमसिसी खारेज हुनुपर्छ। यो मुलुकको हितमा छैन, यो जनताको हितमा छैन, यो राष्ट्रघाती एमसिसीका विरुद्धमा आज यो पहिलो चरणको आन्दोलन हो। अब आन्दोलन
संसद को बैठक पचुंदक समय कंटिन्यू होने सा तपाईहरु तयार हो हेला हेला यसका लागि हामी सबै तयारीमा अगाडि बढ्नु पर्छ मुलुकका कुना कन्दरा र कच्चा कच्चाबाट उठ्नु पर्छ काठमाडौँ उपत्यकामा मात्र कार्यक्रम भएर हुँदैन यो मुलुक र देश काठमाडौँ उपत्यका मात्र होइन पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तरको सगरमाथादेखि दक्षिणको तराईका फेद फेदसम्म आन्दोलन आवश्यक छ यदि एमसिसी लागू गरे भने यी नेताहरूलाई नेपाली जनताले जता भेट्यो त्यतै भौतिक कारवाही गर्नका लागि हामी हार्दिक अपील गर्न चाहन्छौँ बरु जेल बस्छौ एउटा प्रचण्डलाई यो देशको प्रधानमन्त्री र सांसद बन्नका लागि 17,000 मान्छे मर्यो भने यो देशलाई बचाउनका लागि 17,000 मान्छेले बलिदान गर्नुपर्ने अवस्था भोलि आउन सक्छ यसका लागि हामी तयारी अवस्थामा बस्नुपर्छ हाम्रो छिमेकी राष्ट्र भारत चीन लगायतको हाम्रो साउथ एसियाको एउटा मात्र राष्ट्र अफगानिस्तानको हालत तपाईँले देख्नु भएको छ झन्डै 2,00,000 भन्दा बढी मान्छे मारिए आज पनि इथियोपिया लगायतका अन्य देशहरूमा हरेक नागरिकको मृत्यु भएको छ आज अमेरिकन साम्राज्यवादले जरा गाडेको छ यसका विरुद्धमा नेपालका प्रत्येक नागरिक हुन आवश्यक छ यदि तपाईँ आफै भन्नुहोस् डोनेसन दिएको रहेले बडा गजबको डोनेसन ओ हजुर म लिदिनँ भने पनि जबरजस्ती दिने रे यस्तो पनि हुन्छ कहीँ दुनियाँमा नभएको जात्रा त्यही भएर सबै नागरिकमा आग्रह गर्न चाहन्छु एमसिसी खारेज गर एमसिसी खारेज गर जय नेपाल धन्यवाद हामी यो आन्दोलन निरन्तर अगाडि बढ्दैछौँ असल धन्यवाद